नमस्कार देउराली अनलाइन टिभीमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म झपेनजङ सुनाम साथीहरु आज म तपाईहरुलाई तपाईहरुले तपाईको मोबाइल तथा ल्यापटपबाट तपाईहरुले नेपालमा रहनु भएको आफ्नो घर परिवार साथी इष्टमित्रहरुलाई कसरी सजिलैसँग मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ त अनलाइन मार्फत भन्ने बारेमा जानकारी गराउन गइरहेको छु आशा छ यो भिडियो तपाईहरुका लागि उपयोगी बन्ने छ साथीहरु भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला यदि भिडियो मन परे भने लाइक गर्नु होला अनि हाम्रो च्यानलमा जोडिनका लागि देउराली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु होला साइडमा आउने बेल आइकन थिच्नु होला अनि अल अप्सनलाई ओके गर्नु होला जसका कारणले हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनु हुनेछ साथीहरु सबैभन्दा पहिला तपाईको मोबाइल तथा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नु होला साथीहरु तपाईहरुले यहाँ टाइप गर्नु होला m o b i l e r e c h a r g e .com mobilerecharge.com त्यसपछि तपाईहरुले यसलाई इन्टर गर्नु होला साथीहरु जब तपाईले mobilerecharge.com टाइप गरेर इन्टर गर्नुहुन्छ त्यसपछि तपाईहरुले यस्तो किसिमको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ रिचार्ज मोबाइल अनलाइन भनेको छ साथीहरु सबैभन्दा पहिला तपाई यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट कंट्री भनेको छ यहाँ नेर तपाईले क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ नेर विभिन्न देशहरु देख्न सक्नुहुन्छ तपाईले यहाँ नेर तपाईले कुन देशमा रिचार्ज गर्ने हो कुन देशको मोबाइलमा जस्तै मैले यहाँ नेपाल सेलेक्ट गरेको छु यहाँ नेर ओके गर्नु होला साथीहरु त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एनसेल एनटीसी यानी कि नेपाल टेलिकम र यहाँ नेर स्मार्ट तपाईले यो तीनवटा अप्सन देख्न सक्नुहुन्छ अब तपाईले कुन सिममा तपाईले रिचार्ज गर्ने हो कुन नम्बरमा एनसेल एनटीसी अथवा स्मार्ट जस्तै मैले यहाँ नेर एनटीसी चुज गर्दै छु यहाँ नेर क्लिक गर्नु होला यहाँ नेर क्लिक गरिसकेपछि तपाईले यहाँ नेर रिचार्ज नाउ देख्न सक्नुहुन्छ यसमा ओके गर्नु होला जब तपाईहरुले रिचार्ज नाउमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ नेर तपाईले एनटीसी मा क्लिक गरेको यहाँ देख्न सक्नुहुन्छ त्यसपछि यहाँ नेर तपाईले एनटीसी को नम्बर टाइप गर्नु होला जस्तै म यहाँ नम्बर टाइप गर्दै छु साथीहरु जब तपाईले यहाँ नेर आफ्नो मोबाइल नम्बर टाइप गर्नुहुन्छ तपाईले जुन नम्बरमा चाहिँ रिचार्ज पठाउने हो साथीहरु जब तपाईले यहाँ नेर रिचार्ज गर्ने मोबाइल नम्बर राख्नुहुन्छ त्यसपछि यहाँ नेर विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ यहाँ तपाईले 550 देखि 5000 सम्म रिचार्ज गर्ने अप्सन छ मैले चाहिँ यहाँ नेर 550 नेपाली रुपैयाँ रिचार्ज गर्नको लागि सेलेक्ट गर्दै छु त्यसपछि यहाँ नेर रेड कलरमा देख्न सक्नुहुन्छ रिचार्ज नाउ भनेको छ यहाँ नेर ओके गर्नु होला त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वेलकम प्याक भनेको छ तपाईले यहाँ नेर आफ्नो इमेल र पासवर्ड राख्न सक्नुहुन्छ यदि तपाईसँग यो मोबाइल रिचार्जको अकाउन्ट छैन भने तपाईले यहाँ नेर देख्न सक्नुहुन्छ डोन्ट हैव अकाउन्ट 8 भनेको छ यहाँ नेर तपाईले ओके गर्नु होला यदि तपाईसँग अकाउन्ट छैन भने र तपाईले अब तपाईले यहाँ नेरबाट फेसबुकबाट यसलाई चाहिँ साइन गर्न पनि सक्नुहुन्छ जीमेलबाट गुगलबाट पनि सक्नुहुन्छ र तपाईसँग एप्पल आईडी छ भने एप्पल आईडीबाट पनि सक्नुहुन्छ तर मैले यहाँ नेर आफ्नो इमेलबाट अकाउन्ट खोल्दै छु यहाँ नेर फर्स्ट नाम यहाँ नेर लास्ट नाम यहाँ नेर तपाईको इमेल अनि यहाँ नेर चाहिँ तपाईले तपाईको पासवर्ड क्रिएट गर्नु होला र त्यो पासवर्डलाई यहाँ राखेर कन्फर्म गर्नु होला त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ नेर दुईवटा बक्स छ यो दुईटामा टिक लगाउनु होला अनि यहाँ नेर जोइन बटन छ यहाँ नेर ओके गर्नु होला साथीहरु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ चेक आउट भनेको छ यहाँ नेर अर्डर तपाईको अर्डरको डिटेल हुनेछ यहाँ नेर तपाईको नम्बर हुनेछ यहाँ नेर तपाईले कति पैसा रिचार्ज गर्ने त्यसको डिटेल हुनेछ त्यसपछि तपाईलाई नेपाल टेलिकममा कुनै कन्ट्याक्ट गर्नुपर्ने भयो भने तपाईलाई यहाँ नेर सपोर्टको लागि यहाँ नेर इमेल पनि छ तपाईको अमाउन्ट यहाँ नेर लेखेको हुनेछ अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रोसेसिङ फी भनेको छ यहाँ नेर 89 सेन्ट चाहिँ प्रोसेसिङ फी लाग्नेछ यदि तपाईले यसलाई चाहिँ प्रमोसनमा देख्नु भएको छ र त्यो त प्रमोसन कोड छ भने तपाईले यहाँ नेर पनि प्रमोसन कोड राखेर छुट लिन सक्नुहुन्छ यहाँ नेर देख्न सक्नुहुन्छ तपाईको टोटल तपाईले पे गर्नुपर्ने 5.30 सेन्ट युरो रहेको छ साथीहरु यहाँ नेर देख्न सक्नुहुन्छ तपाईले बिलिङ इन्फर्मेसन भनेको छ यहाँ नेर तपाईको नाम इमेल अलरेडी आइसकेको हुनेछ यहाँ नेर तपाईले आफ्नो फोन नम्बर टाइप गर्नु होला यहाँ नेर तपाईले आफ्नो एड्रेस टाइप गर्नु होला साथीहरु जब तपाईले यहाँ नेर तपाईले आफ्नो बिलिङ इन्फर्मेसन तपाईको एड्रेस फुलफिल गरिसकेपछि तपाईले यहाँ नेर देख्न सक्नुहुन्छ क्रेडिट कार्ड अथवा पेपल तपाईसँग पेपल अकाउन्ट छ भने तपाईले पेपलबाट पनि यो
पैसा पे गर्न सक्नुहुन्छ। यदि तपाईसँग पेपल अकाउन्ट छैन र क्रेडिट अथवा डेबिटबाट डाइरेक्ट पे गर्न चाहनुहुन्छ भने पनि तपाईले क्रेडिट अथवा डेबिटबाट पे गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँनिर चाहिँ यहाँ एड अ न्यू कार्ड भनेको छ, यहाँनिर केही पनि गर्नु पर्दैन। यहाँनिर तपाईले कार्ड नम्बर टाइप गर्नु होला, तपाईको एटीएम को अगाडि पट्टि रहेको बोल्ड अक्षरमा जुन नम्बर हुन्छ त्यहाँनिरको कार्ड नम्बर तपाईले टाइप गर्नु होला, जस्तै 1 2 3 4 5 6 8 9 यहाँनिर यो कार्ड नम्बर मान्नुस्, तपाईको त्यो एटीएम मा कार्ड नम्बर छ। त्यसपछि यहाँनिर तपाईले एक्सपायर, तपाईको कार्डको एक्सपायर हुने मिति, जस्तै तपाईले यहाँनिर महिना चोज गर्नु होला। त्यसपछि तपाईको यहाँनिर मैले यो कार्ड नम्बर चाहिँ अलिकति जस्ट एग्जांपल को लागि हानेको भएर यहाँ चाहिँ इनभ्यालिड क्रेडिट कार्ड भनेको छ, तपाईले आफ्नो कार्ड राख्नु होला। त्यसपछि यहाँनिर वर्ष चोज गर्नु होला, तपाईको एक्सपायर हुने कार्डको एक्सपायर हुने डेट कहिले छ वर्ष चोज गर्नु होला। अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ सीभीभी भनेको छ, यहाँनिर तपाईले तपाईको एटीएम कार्डको जुन पछाडी पट्टी तीनवटा अक्षर हुन्छ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो नम्बरलाई तपाईले तीन अक्षरको नम्बर हुन्छ, जस्तै 678, जस्तै यो जस्ट एग्जांपल को लागि जुन नम्बर छ त्यो टाइप गर्नु होला। त्यो टाइप गरिसकेपछि तपाईले प्लेस अर्डर मा ओके गर्नु होला। साथीहरु, जब तपाईले प्लेस अर्डर मा ओके गर्नु हुनेछ तब तपाईको पैसा तपाईले रिचार्ज गर्न खोज्नु भएको सम्बन्धित नम्बर मा पुग्नेछ। त्यसपछि तपाईलाई तपाईको इमेल मा एउटा जानकारी आउनेछ, तपाईको पैसा ट्रान्सफर भएको छ भनेर तपाईको इमेल मा जानकारी आउनेछ, साथै तपाईले रिचार्ज गर्न खोज्नु भएको नम्बर मा पनि तत्कालै नोटिफिकेसन जानेछ। साथीहरु, आजको यो भिडियो कस्तो लाग्यो जस्तको तस्तै हामीलाई कमेन्ट गर्नु होला। यस्तै किसिमका जानकारीमूलक भिडियोहरु हेर्नको लागि देउराली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु होला। अर्को भिडियोमा यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई यति नै, नमस्कार।